थे हामी केही समय देखि इन्तजार पनि गरेका थियौँ तर समयले केही ढिला पनि बनायो र हामी आज यहाँ एउटा सानो विगतको समयदेखि इन्तजार पनि गर्छौँ आएको विषयवस्तुलाई लिएर हामी आज यहाँ छलफल गर्ने गरिरहेका छौँ। जति पनि साथीहरूले हेर्नुहुन्छ अब राम्रो र एउटा अनुशासित कमेन्टहरू दिनुहोला र अनुशासित ढङ्गबाट हामी कुनै पनि कुराहरू गर्दा अनुशासनका शब्दहरू प्रयोग गर्नुहोला। यदि त्यसमा गएर पनि गलत शब्दहरू प्रयोग गर्न हामी रिमुभ गर्न बाध्य हुनेछौँ। र यति बेला म लाइभ गर्दैछु भारतको मुम्बईदेखि, हामी छौँ गएर नेपाली भारतीय कामगार सेनाको गएर नेपाली मजदुरी सङ्घको एउटा अफिसबाट छौँ, जो शिवसेना प्रमुखको अफिस पनि छ, त्यहाँबाट हामी छौँ र यहाँ हामी दुई तिनजनाको मेम्बर्समा उपस्थित छौँ। हामी अब ढिला नगरिकन छिटै नै हामी एउटा यहाँसँगको संवादमा गर्न गरेछौँ। जो हजुरले चिन्नुभएको छ, थाहा पाउनुभएको होला, विगतको केही दिनदेखि सोसियल मिडियामा धेरै भाइरल भएको छ, जो सीमा सुवेदी श्रेष्ठजीले त्यो पोस्ट गर्नुभएको थियो, उहाँको दुई तिनवटा शब्दहरूले प्रत्येक नेपालीको मन छोयो, मन रुलायो। त्यसको लागि आज सीमाजीले आफू हामीसँग प्रत्यक्ष आउनु भएको छ र प्रत्यक्ष उहाँले मैले कुरा राख्छु, मैले पनि मेरो सोसियल मिडियाबाट पोस्ट गरिदिइसकेको छु। हो, मान्छेसँग कहिलेकाहीँ भुल हुन्छ, गल्ती हुन्छ, तर चाहिँ त्यसलाई सच्याउनु पनि पाउनुपर्छ, सुधार्नु पाउनुपर्छ र नेक्स्ट टाइमको लागि म आफै पनि केयरफुल हुन्छु भनेर पनि एउटा जिज्ञासा राख्नु भएको छ। र त्यसको लागि आज हामी सिधै सीमा सुवेदी श्रेष्ठसँग कुरा गर्न गइरहेका छौँ र हामी अहिले यहाँ छौँ मुम्बईको हाम्रो एउटा शिवसेना प्रमुख अफिससँग छौँ। उहाँ हाम्रा एउटा शिवसेना प्रमुख यहाँका हाम्रा हाम्रो सेनाका हेड मास्टर थापाजी पनि यहाँ हुनुहुन्छ, त्यस्तै हाम्रो गएर आर्टिस्टमा हुनुहुन्छ तारा मिस तारा शर्मा पनि हुनुहुन्छ, त्यस्तै हामीसँग म अब सिधै क्यामेरा फोकस गर्दैछु सीमा सुवेदीसँग। सीमाजी, हजुरलाई हामीले अब विगतको समयदेखि हामीले नै पछ्याइरहेका थियौँ र समयले हामीलाई भेट अब बोल्न मात्रै गरायो होइन, हामी अहिले लाइभ गरेका छौँ र तपाईँको भिडियोले केही मन पनि छोयो, जो जुन शब्द थियो अब त्यो आवेशमा आएर लेखियो या कसरी लेखियो, कुन बेला लेखियो र किन लेखियो भन्ने कुरो मलाई त जानकारी छैन, मैले पनि त्यही सोसियल मिडियाबाटै देखेर मात्रै हो फलो गरेको होइन। यसलाई अब कसरी लिने त, अब यो चिजहरूलाई गल्ती भयो, गल्ती भएपछि सुधार गर्न पाउनुपर्छ भन्ने हजुरको जिज्ञासा हो, अनि यसमा त्यो शब्द युज गर्नुभयो, जसरी हामीलाई इन्डिया र नेपालसित कुनै पनि रिलेसनसिप कन्ट्रिब्युट कुनै पनि सम्बन्ध छैन, जो एउटा पोस्टले नेपालीको मन दुखायो, अब त्यसमा हजुरले के भन्नुहुन्छ, जुन नेपालीहरू इन्डियामा आएर भाँडा माझ्छन् जसले गर्दा हाम्रो इमेज खराब भयो, ए एउटा मेन शब्द थियो होइन, हजुर त्यसमा के भन्न चाहनुहुन्छ, किन भनियो नि यो चिज? नेपालीहरू इन्डियामा आएर भाँडा माझ्यो त्यो पहिले टपिक बिल्कुल नै थिएन। हजुर, पहिले मैले म नर्थ इस्टबाट बिलङ गर्छु, गोर्खाल्यान्डलाई नेपाली भाषालाई धेरै माया गर्ने मान्छे, गोर्खाको बारेमा बोल्नमा धेरै गर्छु, अगाडि आज त हामीले गोर्खाको लागि बोलेको छ, इन फ्युचरमा मेरो गोर्खा लाग्यो लागि साथै नेपाली भाषी मान्छेहरूको लागि हामी सरकार राम्रै छौँ। लेकिन कुरो यो थियो, जे मैले मेरो स्टेटमेन्टमा भनेको थिएँ, पाकिस्तानमा पनि मान्छेहरू हिन्दी बोल्छ, उहाँहरू हिन्दी बोल्नुहुन्छ, यसको मतलब यो होइन जे उहाँहरू इन्डियन हो, हामीहरू पनि यहाँनिर उर्दु बोल्छौँ। इनफेक्ट म एउटा कलाकारको हिसाबले मेरो विषयमा प्रब्लम थियो, किनभने म नर्थ इस्टबाट बिलङ गर्छु, मेरो बङ्गाली पनि बोल्छ, आसामिज पनि बोल्छ, बोडो पनि बोल्छ, त म खुदै इनफेक्ट उर्दुको क्लासेस लिइरहेको छु। मतलब क्या यो भयो कि म पाकिस्तानी भए? ठिक त्यसरी गोर्खाहरू जति पनि इन्डियामा हुनुहुन्छ, उहाँहरू बोर्न एन्ड बट आर इन्डियन हो, जब हामीहरूको भूमि विच्छेद भएको थियो तबदेखि उहाँहरू इन्डियामा हुनुहुन्छ, त उहाँहरूले गोर्खाल्यान्ड कसरी पाउँदैन? आज भारतीय आर्मी इन्डियन आर्मीमा गोर्खा रेजिमेन्ट दिइरहेको छ, युके युएस आर्मीमा गोर्खा रेजिमेन्ट, गोर्खाहरू वीरको सन्तान हो। यति भन्दाखेरि उहाँहरूको मान्छेहरूले नेपाली जनताहरूले खुब गन्दा गन्दा कमेन्ट, पिएम सरमा मेरो गन्दा फोटोग्राफ्स बनाएर उहाँहरूले त्यहाँनिर पोस्ट गर्दा मलाई खुब खराब लाग्यो। त्यति बेला सेकेन्ड भिडियोमा मैले यो स्टेटमेन्ट दिएको हो, अगर धोतीहरूसँग यति प्रब्लम छ, अगर हामीहरूको पिएमसँग, हामीहरूको भारत देशसँग, हजुरहरूलाई उहाँहरूको एउटा भन्न थियो, त्यो गोर्खा शब्द नेपालको हो, तिमीहरूले कसरी पायो? आज जहाँ दार्जिलिङमा यति बच्चाहरूले आमा खोएको छ, यति बाउहरूले, यति वाइफहरूले हस्बेन्ड खोएको छ, कि हामीहरूको एउटा गन्दा शब्द उनीहरूको आमा बुबालाई जिन्दा राख्न सक्छ? सक्दैन। कति मान्छे खुन पसिना बगाइरहेको छ उहाँहरूले, त्यसलाई हामीले श्रद्धा गर्ने बेलामा, उहाँहरूको त्यागलाई हामीले इज्जत गरेर एकसाथबाट लड्नेको बेलामा, जब उहाँहरूको कमेन्ट यति गन्दा आयो, त्यतिखेर मैले यो भनेको हो, अगर यति प्रब्लम छ धोतीहरूसँग, यति प्रब्लम छ भारतसँग,
चाहिँ यहाँनेरि हजुरहरू काम गर्न चाहिँ किन आउनुहुन्छ हजुरहरूले गर्दा हामी बदनाम छौँ यो भनेको हो एन्ड आइम एक्सट्रिमली सरी फर द्याट किनभने आज नेपाली जनताहरूले आफ्नो संविधानको लागि पोलिटिकल इस्युजको लागि सायद धेरै नै फाइट गरिरहनु भएको छ गभर्मेन्टसँग यति बेलामा मैले यो कमिटमेन्ट दिनु यो स्टेटमेन्ट दिनु सायद रङ थियो पर्सनली पनि म फिल गर्छु हामीले यो पनि सुनेका थियौँ कि शिवाजी हजुरले भन्नुभयो कि यो अरू कुरालाई लिएर होइन स्पेसली नेपालीहरूले भाँडा माझेको देख्दा मलाई साह्रै लाज लाग्छ हाम्रो इन्डियाले नेपालमा भूकम्प आउँदाखेरि खाना खान नपठाएको भएदेखि नेपालीहरू भोकले मर्थ्यो देख्न एक दिन इन्डियाका नेपालका हालभी पाकिस्तानका जैसै होगा भनेर यो शब्दहरू पनि भन्नुभयो अरे भन्ने सुनेको थिएँ होइन खास नेपालीहरूलाई चाहिँ हाम्रो नेपालीहरूलाई चित्त दुखेको कारण एउटै हो कि सीमा सुवेदीको हो सीमा सुवेदीले हाम्रो नेपालीलाई इन्डियामा आएर भाँडा माझेर खाँदा मलाई लाज लाग्छ भनेर किन भने सबभन्दा ठुलो इस्यु यही हो सीमाजी हेर्नु होइन बच्चादेखि लिएर मेरो ख्यालमा कमसेकम 10 वर्षको बच्चादेखि लिएर 90 वर्षका बुढाबुढी आमा बाहरू समेत पनि यही कमेन्ट गरेका छन् हिजो एकजना बुढी बहुत बुढी आमा हुनुहुन्थ्यो आँखाले राम्रोसँग देख्नु हुँदो रहेछ उहाँले चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो ए छाउरी तैँले मेरो छोराछोरीहरूलाई किन यसरी भनिस् इन्डियामा गएर मेरो बच्चाहरूले भाँडा माझेर खाए भन्दैमा मलाई किन नराम्रो लाग्यो भनेर एउटा चाहिँ सीमाजी तपाईँ एउटा आर्टिस्ट हो म पनि एउटा आर्टिस्ट हो म तपाईँको सम्मान गर्छु नेपालीहरूले हुन भयो तपाईँले रिसको बेलामा भन्नुभयो जे पनि भन्नुभयो आज नेपालीहरूले तपाईँलाई गाली पनि गरेका छन् भने यिनीहरू पनि रिसले गाली गरे नेपालीहरू त्यति अगन्तिला छैनन् त्यति नराम्रा छैनन् नेपालीहरू त पुरा विश्वमा साह्रै राम्रो राम्रो मनकाहरू राम्रो सोच्ने राम्रो बोल्ने भनेर नाम प्रख्यात भएका नेपालीहरू हुन् होइन र तपाईँको त्यो शब्दले गर्दाखेरि नेपालीहरूलाई साह्रै नै दुःख लागेको छ ठेस पहुँचेको छ उनीहरू अति दुःखी छन् कति मान्छेहरू रोका पनि छन् यो शब्दले गर्दा र यो बेलामा भनेको शब्दलाई तपाईँले भन्नुहुन्छ भने मलाई नेपालीहरूले गाली दिए हो गाली दिएका छन् एउटा नारीको लागि यति नराम्रो गाली दिएका छन् त्यो एउटा नारीको लागि बहुत ठुलो अपमानित थियो तर गाली किन दिए त नेपालीले सिर्फ एउटै शब्द छ यो नेपालीलाई इन्डियामा भाँडा माझेर खाइस् भनेर किन भन्नुहोस् वेल एउटै कुरो अहिले हजुरले जसरी मलाई क्वेसन गर्नुभयो पाकिस्तानको जो हाल हुन्छ मैले त्यति बेला भनिरहेको थिएँ जसले भारतलाई गाली दिन्छ जसले हामीहरूको पिएमलाई गाली दिन्छ जसले भारतको खिलाफ गन्दा बोल्छ त्यो मान्छे जो भारतको देशद्रोही हो त्यो पुरा भारतीयको देशद्रोही हो जुन चाहिँ भारतीय मान्छेहरूले देशद्रोहीको लागि स्टेप लिन्छ जुन चाहिँ भारतले पाकिस्तानको लागि स्टेप लिन्छ नेपालको मान्छेले नेपाली जनताहरूले पनि जति त्यसै गरी भारतलाई गाली दिनुभयो भने इन्डियन मान्छेहरू पनि र भारतीय मान्छेहरू पनि मजबुर हुन्छ पाकिस्तानको जसरी स्टेप लिनलाई भनेको मैले हो यो कुरो साँचो हो म त्यसलाई अहिले पनि भन्न चाहन्छु जे देशद्रोही चाहे ऊ आज मैले नेपालको खिलाफ गर्दा भन्दा नेपाली जनतालाई कति खराब लाग्यो किनभने उहाँहरू खुदै पोलिटिकल इस्यु धेरै इस्युमा जुझिरहनु भएको छ जसले गर्दा यो शब्दले उहाँलाई धेरै पिन्च गर्यो धेरै दर दियो धेरै तकलिफ दियो ठिक त्यसै गरी जब मैले केही खराब भनेकी थिइनँ आफ्नो गोर्खा दाजुभाइहरूको लागि गोर्खा रेजिमेन्टमा शहीद हुनुभएको हरेक वीर योद्धाहरूको लागि आज दार्जिलिङमा आगो बलिरहेको छ खानापिना छुटेको छ समग्र भारतमा रहनुभएका नेपाली भाषीहरूको उहाँहरूको लागि एउटा नेपाली चेली हुनुको खातिर मैले आफ्नो देशको लागि आफ्ना वीर योद्धा मरेर जानुभएको दाजुभाइहरूको लागि जति मैले दुईवटा शब्द पब्लिकसँग रिक्वेस्ट गरेर जति मैले आफ्नो गोर्खाल्यान्डको माग गरेँ भने कहाँ गलत गरेँ के हिसाबले उहाँहरूले मेरो भिडियो तल गन्दा कमेन्ट गर्नुभयो नेपालप्रति अब तपाईँको के धारणा छ मलाई बताउनुहोस् तपाईँ इन्डियन हो म नेपाली होइन म इन्डियन हो भन्नुभयो होइन खुसी लाग्यो तपाईँ एउटा इन्डियन भएर पनि यति मिठो नेपाली बोल्नुहुन्छ यति राम्रो नेपालीमा सम्बोधन गर्नुहुन्छ खुसीको कुरा हो अति नै खुसीको कुरा हो र अहिले म यो चाहन्छु कि यति ठुलो हङ्गामा भयो आजको तारिकमा आउने दिनहरूमा पनि तपाईँलाई नेपालप्रति के भावना छ नेपालप्रति धेरै माया छ स्पेसली मेरो सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली भाषी साथै नेपालमा रहोस् या युएसमा रहोस् या युकेमा रहोस् या चाइनामा रहोस् विश्वमा रहनुभएको नेपाली मान्छेहरूलाई रिप्रेजेन्ट गर्छ भोलि मैले आफ्नो इन्डस्ट्रीमा धेरै नाम कमाएँ भने सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली जातिको छाती चौडा गर्नेछ नेपाली जातै यस्तो जसको एउटा प्रतीक हो वीरको प्रतीक हो हामीहरू म भी त्यो
योद्धा वीरको छोरी हो, गोर्खाली वीरको छोरी हो, हुनसक्छ म नेपालको बासिन्दा होइन इन्डियाको बासिन्दा हो, त्यस हिसाबले म खुदलाई इन्डियन मान्छु, मेरो भारत देशसँग धेरै माया गर्छु, लेकिन यसको मतलब यो होइन कि म मेरो नेपाली भाषालाई माया गर्दिनँ। मलाई गर्व छ म नेपाली स्पिकिङ हो, आज होइन हजार साल पछाडि पनि म आफ्नो नेपाली स्पिकिङ हुनेमा गर्व गर्छु। मेरासँग जन्मेका जति पनि शाखा सन्तान छन् आशा गर्छु उहाँहरूले पनि स्पष्ट नेपाली बोलोस्, अरू नेपाली कल्चरलाई, नेपाली भाषालाई, नेपाली ट्रेडिसनललाई इज्जत गरोस्। ओके, यहाँ अहिले एउटा क्वेसन गर्नुभएको छ हेमन्त बस्यालले भारतको पुनादेखि, कसले भारतलाई गाली गरेको थियो र जसले गरेको थियो त्यसैलाई भन्नु नि, हजुरले सम्पूर्ण नेपालीलाई यो गाली गर्दा अब हजुरलाई के गर्ने नि? जसले गाली गर्नु भएको थियो एउटा मान्छे मात्रै होइन, नेपालदेखि धोती धोती अरू, यो म पर्सनली जब म नेपाल गएको थिएँ, इन्डियनहरू ब्राइट कलर पिन्छ, ब्रिटिसको गुलाम धोती, जब नेपालबाट मान्छे हामीहरूको फ्यामिलीमा आउनुहुन्थ्यो हामीहरू कति खुसी भएर उहाँहरूलाई मा कामाख्याको मन्दिरमा लिएर जान्थे। आज म माथि जति पशुपतिनाथको आशीर्वाद छ भने मा कामाख्याको पनि छ, अगर जति आज ममा मनकामना मन्दिरको मनकामना माताको आशीर्वाद छ भने महादेव खोलाको भारतको महादेव खोला धामको पनि आशीर्वाद छ। र म खुदलाई दुइटै देशको म यो चाहन्न, म इन्डियाको नेपाललाई नफरत गर्छु यस्तो बिल्कुल पनि होइन। इनफेक्ट मलाई आज धेरै मिडियाले मलेसियामा पनि पुछ्नु भएको थियो जे कुनलाई खाएर के राम्रो लाग्छ, आज पनि मेरो फेभरेट फुड हो नेपाली फुड, त्यो नेपाली स्वाद मेरो जिब्रामा आज तक गएको छैन। र म खुदै यस्तो तलासमा रहन्छु कहाँ मलाई एक दिन नेपाली खाना खान पाऊँ, र मलाई गर्व छ म नेपाली भाषी हुनेमा, पुरा जिन्दगी जब तक जिन्दा छु नेपाली भाषी हुनेमा गर्व गर्छु। एउटा क्वेसन भारतको चेन्नईदेखि यादव पाण्डेजीले पठाउनु भएको छ, हामीलाई यस्तो लाग्छ कि यो हजुरले काम गर्नुभएको अब कुनै आवेशमा आएर हो या कसैको दबावमा आएर हो या यसको पछाडि कसैको पनि हात हुनसक्छ या फेरि रातोरात हजुरले आफ्नो एउटा एक्चुली हजुर त अभी त सेलिब्रिटी हो होइन, हजुर आर्टिस्ट हो, हजुरले त आफै पपुलरिटी नाम कमाउनु भएको पनि छ, हजुरलाई त जरुरत छैन नि, तर चाहिँ हजुरले यस्तो लाग्छ कि हामीलाई कता कता कि तपाईँले एउटा रातोरात आफू पब्लिसिटी र पब्लिकमा अलिकति आउनुको लागि गरेको स्ट्यान्ड पो हो कि भनेर यादव पाण्डेजीले जिज्ञासा राख्नु भएको छ। थट हो पहिलो कुरो यो भी भन्यो मान्छेहरूले जे ममता ब्यानर्जीले मलाई 10 करोड समथिङ पैसा दियो, म वीर गोर्खाको सन्तान हो, गोर्खालीलाई आज पुरा विश्वमा मान्छेले विश्वासी किन मान्छ भन्दा गोर्खा मरेर जान्छ देशको लागि, प्राण त्याग छ तर गद्दार गर्दैन, त्यही गोर्खालीको रगत ममा छ। कुन ममता ब्यानर्जीको यत्रो हैसियत मलाई खरिद्ने, गोर्खालाई खरिद्ने हैसियत पुरा विश्वमा कसैको औकात छैन गोर्खालाई किन्न सक्ने, र त्यही वीर गोर्खालीको सन्तान हुँ म, देश रियलमा गोर्खाली हुँ र मेरो खुनमा प्युरिटी छ, मेरो ब्लु ब्लड छ, रेड ब्लड होइन, अरू थाहा होला ब्लु ब्लड कस्तो हुन्छ, र हामीहरू स्वाभिमानी गोर्खाली हो। ममता ब्यानर्जी बङ्गाल सरकार के कुनै पनि सरकारमा यति औकात छैन एउटा गोर्खा चेलीलाई चिन्नुहोस्, आज एसिया इन्टरनेसनलमा गएर पुरा विश्वको पुरा समग्र नेपाली भाषी मान्छेको छाती चौडा बनाउन सके भने मलाई बिक्नु पर्दैन। एक्चुली हजुरले भन्नुहुन्छ हजुरले मलेसियाको कार्यक्रममा पनि धेरै नेपालीहरूले सहयोग गरेका थिए होइन, सहयोग गरेका थिए हजुरको आसामको ताज पहिँदाखेरि पनि धेरै नेपालीहरू सपोर्ट गरेको, इन्डियाको ताज पहिँदा पनि नेपाली सपोर्ट गरेको, एउटा नेपाली भाषीले यत्रो सपोर्ट गरेर मलाई आजसम्म यहाँसम्म ल्याउनुको हात भनेको एउटा नेपाल र नेपालीको पनि एकदमै ठुलो हात छ भन्नुहुन्छ होइन, नेपाल हुनुमा गर्व छ पनि भन्नुहुन्छ, मेरो गोर्खाली हो, गोर्खालीमा मेरो खुन खुनमा गोर्खा छ, म गोर्खालीको छोरी हो, म आफूलाई एउटा वीर गोर्खाको छोरी हो भनेर भन्न पाउँदा गर्व लाग्छ भन्नुहुन्छ, तर यहीँ गएर गोर्खाली भनेर एउटा गोर्खाल्यान्ड त नेपाल गोर्खा नेपालको राज्य हो, गोर्खाल्यान्डको माग दार्जिलिङमा हुँदैछ आज गएर जसको हामीलाई त्यो मतलब छैन, नेपालमा छ गोर्खाल्यान्ड हजुर हजुर हजुर, तर दार्जिलिङमा जो लडाइँ छ हाम्रो गोर्खाल्यान्ड हाम्रो प्रान्त अलग हुनुपर्छ र हामीलाई नेपाली भाषालाई हाम्रो राष्ट्रिय भाषामा सम्मानित गर्नु पाउनुपर्छ भने त्यसको अधिकारमा लडाइन्छ, त्यो हामीलाई केही पनि म्याटर छैन होइन, तर चाहिँ हजुरले एउटा नेपालप्रति यति दया माया देखाउनुहुन्छ, नेपालबाट यति सपोर्ट पाउनु भएर आज यहाँसम्म आर्टिस्टमा पुग्नु भयो, त्यो योगदान नेपाली छ भने एउटा नेपालीलाई नेपालीले गएर भाँडा माझेर यो भाँडा माझ्यो भनेर भन्दाखेरि त्यही उसले भाँडा माझ्दा मलाई म शर्मिन्दा भएँ हाम्रो इज्जत गयो भनेर भन्नुभयो, त्यो चाहिँ यो कारण के हो? कुनै मान्छेले जब आज नेपालको जनता आफ्नो पोलिटिकली आफ्नो यति प्रब्लममा लडिरहेको छ, म इन्फेक्ट खुदै काम गरेर आएर घरमा पर्सन एकदम रिल्याक्स हुनेको बेलामा जदि कुनै मान्छेले चिल्लायो भने अभियसली गुस्सा हुन्छ, त्यो त पर्सनल म्याटर हो नि, पारिवारिक इच्छा हो, होइन मैले यतै म्याटर भनेको ए उहाँले भने उसँग गल्ती भयो खतम भयो बाबा, होइन होइन दाइ एउटा कुरा होइन होइन एउटा तपाईँले नै दाइ एउटा कुरा भयो होइन, एउटा कुरा जस्तै भाँडा माझ्दाखेरि कुरो भाँडा माझ्नेबाट हात थियो नि होइन, नेपाली जनतालाई पनि मेरो रिक्वेस्ट छ
आज पूरा विश्व में हामीहरुलाई नेपालीले आज कहाँ बहादुर भन्छन् त आज कहाँ कान्छा भन्छन् आज कहाँ दाजू भन्छन् यो मुद्दालाई लिएर चाहिँ नेपालको जनताले किन बोल्न सक्छ हैन बहादुर आज एउटा मान्छेले खाएर भएको बहादुर जस्तो कान्छा भारी बोक्नेलाई कान्छा त थर्डको थर्ड ए चेन्ज भएको छ मान्छेको विचारमा सोच र हामी नेपालीहरु एक बनेर हामीहरु वीरको जात हो एक बनेर यो कन्सेप्टलाई हटाउने कोसिस गर्नु आज जसरी सीमा सुबेदीले एशिया इन्टरनेशनल जिताएर गोर्खा गर्ल भनेर त गुगलमा पनि त्यसैगरी समग्र नेपाली परिवारले किन हामीलाई भाना माझ्ने भन्यो त किन हामीलाई कान्छा भन्छ त किन हामीलाई दाजु भन्छ त कान्छीको मतलबै मेघालयमा कुनै पनि मान्छेलाई पुछ्नुहोस् नोकरानी चाहे कुनै जातको होस् कान्छीको मतलब नोकरानी के कान्छी कसलाई भन्छ भन्दा हामीहरु घरमा सबैभन्दा सानो बच्चा म जस्तो मलाई नै कान्छी भन्छ घरमा प्यारले दाजुहरूले दिदीहरूले र यो कन्सेप्टलाई हामी पुरा चेन्ज गरौँ सबै मिलेर आज भोलि गएर आज मारवाडीहरूलाई सबैले सेट भन्छ मारवाडी भन्दा गरिब भए पनि सेट स्थान हो जसले जे काम गर्छ त्यसले त्यही स्थान पाउँछ तपाईँले आर्टिस्टमा जानुभयो आफ्नो क्षेत्रमा जानुभयो होइन आज कान्छी भन्ने कसैको हिम्मत छैन किन भन्दा मैले खुदलाई बनाएँ म चाहन्थेँ भने म खुदलाई पनि त्यस्तो वर्ष बनाउन सक्थेँ शिक्षा नलिएर ऊ नगर मैले खुदलाई बनाएँ त्यही भएर मेरो रिक्वेस्ट छ इच एन्ड एभ्री नेपालीलाई जसरी उहाँले खुदलाई आर्टिस्ट बनाएर आज मुम्बई जस्तो सिटीमा रहेर उहाँले खुदलाई इस्टाब्लिस गर्नुभयो जसरी सरले आज गर्व हुन्छ सरलाई देखेर म आज पहिलो बार मिलेको जसरी हजुरले हामीहरूले जसरी खुदको नाम रोशन गर्यौँ गोर्खा ट्यालेन्ट अरू वीरको नाम हो अब यति बेला हामी आवेशमा गएर यति बेला हामी आवेशमा थियौँ हजुर पनि तनावमा हुनुहुन्थ्यो केही दिनपछि होइन यो चिजले हामीले के सोचेको हामी एउटा अब कसैले एकचोटि मान्छेमा त गल्ती हुन्छ त चाहिँ त्यसलाई सुधारेर आगामी नेक्स्ट टाइम यस्ता गल्ती नहोस् भन्दै अहिले हाम्रो तपाईँको पछाडि तपाईँको पोस्टको पछाडि अहिले लगभग 3 करोड नेपाली अलिकति तनावमा छन् एक त पोलिटिकल माहौलमा पनि तनाव छ नेपालमा आफ्नै पोलिटिकल माहौल इलेक्सनको टाइम छ त्यसले गर्दा पनि एकदमै खराब छ विगतको 4-5 वर्षदेखि तर चाहिँ अहिले फेरि तपाईँको एउटा पोस्टले धेरै लगभग 3 करोड नेपालीको मन दुखाएको छ अहिले 3 करोड नेपालीलाई सम्बोधन गर्दै तपाईँले के भन्न चाहनुहुन्छ कि तपाईँको पोस्टको बारेमा यति नै भन्न चाहन्छु जे मेरो पोस्ट आई नो कि एउटा बच्चाले जब गल्ती गर्छ परिवारसँग अलिकति नाराजगी देखाउँछ या यति पनि भन्छ कि घरबाट निक्लेर जाइभन म बि 2-3 स्ट्यान्डर्डमा थिएँ त मम्मी त्यसो भन्नुहुन्थ्यो लेकिन अलिकति गिरेर अलिकति चोट लागिसक्दा सबैभन्दा पहिले चाहिँ परिवारकै मान्छे आउँछ अरू कसैले त्यो बच्चामाथि एट्याक गर्दा सबैभन्दा पहिले चाहिँ परिवारको मान्छेलाई नै स्ट्रेन लिन्छ र नेपाली भाषा मेरो परिवार हो मेरो सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली भाषीलाई रिप्रेजेन्ट गर्छ र नेपाली मेरो परिवार हो समग्र गोर्खा जाति तथा नेपाली भाषी मेरो परिवार हो म मेरो मान्छेसँग यही भन्न चाहन्छु हजुरहरू मेरो मान्छे हो चाहे नेपालमा बस चाइनामा बस युकेमा बस इङ्ल्यान्डमा बस आफ्नो आफ्नो पेसाले हामीहरू कहीँ बस्छ लेकिन हामीहरू एउटा नेपाली स्पिकिङ मान्छे हो जस्तो इस्लाममा भन्छ नि इस्लाम ए हामीहरू हमेसा साथ रहनुपर्छ एक दुसरालाई गाली गरेर नछोडौँ हामीहरू समग्र नेपालीलाई पुरा जातको कन्सेप्ट चेन्ज गर्ने कोसिस गरौँ हेर्नु 5 साल 10 साल लाग्ला 20 साल लाग्ला 30 साल पछाडि समग्र नेपाली वीरको नामले जाँदा जाउँ मेरो यति नै इच्छा छ यति बेला म एउटा सानो आफ्नो जिज्ञासा र क्वेसन राख्न चाहन्छु यहाँ हुनुहुन्छ हाम्रा भारतीय कामगार सेनाका अध्यक्ष पनि हुनुहुन्छ र यहाँ शिवसेना प्रमुख पनि हुनुहुन्छ जो विगतको लामो समयदेखि महाराष्ट्रमा आफ्नो एकदमै अहम भूमिका छ प्रत्येक वैदेशिक रोजगारमा आएका नेपालीप्रति उहाँको एकदम लगाव छ र उहाँ एउटा महाराष्ट्रको हाम्रो एउटा वैदेशिक रोजगारमा आउने नेपालप्रतिको एउटा किङ पनि हुनुहुन्छ मास्टर थापाजी यो हाम्रो केस होइन तपाईँ हामीले सबैले सुनिराखेका पनि छौँ होइन तर चाहिँ दुःख त अलिकति लाग्यो किनकि कसैबाट गल्ती भयो त्यो चाहिँ सुन्न मन त दुख्छ तर चाहिँ हजुरले अब सीमाजीलाई पनि अब यहाँसम्म ल्याउने तपाईँ हाम्रो सबैको योगदान रहेर यहाँ हामीले भेटघाट कार्यक्रम राख्यौँ यसको बारेमा तपाईँले सीमा सुवेदी श्रेष्ठजीलाई के भन्न चाहनुहुन्छ सीमाजीलाई भन्न चाहन्छु सबसेभन्दा पहिला त गर्वको कुरा हो हजुर हाम्रो नेपाली भाषी यति ठुलो जग्गामा पहुँचिस् हजुर विश्वमा गएर मार्केटमा गएर उहाँले ताज भारतको नाममा र लेखेको नेपाली नाम त लागेको छ भन्दा नेपाली भाषी सुवेदी भनेर हामीले नेपाली हाम्रो बहिनी रहेछ भने एकपल्ट त हेर्छौँ पछि थाहा हुन्छ कहाँ जन्मिन् कहाँ सन्तान हो उनको त्यो विषय अलग छ हाम्रो गर्वको कुरा छ सीमाजीलाई यो भन्न चाहन्छु हाम्रो पहिले त अभिनन्दन छ महाराष्ट्रमा शिवसेनाको र बिजेपीको सरकार छ आज 15 दिनदेखि यो 15 दिन भयो 10 दिन भयो 10 दिनदेखि 7 दिनदेखि मेरो कानमा आयो मैले बहुतजनालाई भने भाइ बहिनी गो हेर्नुहोस् भनेर महाराष्ट्रमा हिन्दू सम्राट बाला साहेब ठाकरे
विश्वको हिन्दूको सम्राट सच्चै हो, हिन्दू भनेको नेपालकै वासी हिन्दू हजुर, विश्वकर्मा त हिन्दू राज, नेपाली तकलिफ नहोस् भनेर यो युनियन खोल्नु भयो हजुर। हाम्रो महाराष्ट्रमा नेपाली जाति इन्डियामा कामदार लोग 99% कामदार लोग हजुर, तुम ल्याङ्ग्वेज महाराष्ट्र जान्दै नेपाली जान्दै, तुम नेपाली कोही कलाकार हो एक्टर हो किसीको भी हजुर तकलिफ नै होना चाहिए, तरिसे नै हो त मेरे पास लाना भनेर यो युनियन खोलेको हजुर। नेपाली श्रमिक युनियन भारत, यसलाई नेपाली कामदार सेना भारत भनेर भनिन्छ हजुर। त्यो हिसाबले सम्पर्क भयो सुवेदीसँग हजुर, म सुवेदी भन्न चाहन्छु, सुवेदी त मेरा मामाहरू हुन् हजुर हजुर, उहाँलाई भने पनि मैले हजुर, उहाँ भन्ने बित्तिकै उहाँ आउन तयार हुनुभयो, किन उहाँलाई बहुतजनाले परेशान गरेका थिए हजुर हजुर, कोही बच्चासँग गल्ती भयो हजुर, अनि कसले माफी माग्छ, अब म सबैलाई आगा जोडेर छ, उहाँले माफी माग्न सक्नुभएको छ, यो सब्जेक्टलाई खतम गरेर हजुर हाम्रो बुद्धि राम्रो तर लिएर जाउँ, देश विकास गरौँ, इलेक्सन हुँदैछ, राम्रो मान्छेलाई चुनौँ हजुर, र गलत टाइम गलत समय बर्बाद नगरौँ हजुर। अरू सीमाजी राई हाम्रो आशीर्वाद छ ठुलो दाई भनेर, महाराष्ट्रमा मचुकै तकलिफ भयो भने हजुर तपाईँको यो ठुलो दाईको भाव सम्मान हुन्छ हजुर, गारेन्टी छ, अरू उहाँलाई कोही नेपालीले आजको बादमा फोन गरेर परेशान नगरोस् हजुर, त्यो महाराष्ट्र गभर्मेन्टको तरफ पनि वार्निङ हो हजुर। मास्टर थापाले म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली जनतालाई माफ गरिदिनुहोस्, मैले माफ गरिदिएँ, तपाईँले माफी मागिसक्नु भयो हजुर, दुई सबको गल्ती छ, हाम्रो बहिनी हो छोरी हो आमा हो सबै सम्झेर हजुर, जय हिन्द जय हिन्दवादी राज्य नेपाल जय हजुर। अनि यहाँ मिस ताराजीले पनि अब क्वेसन गर्नु सक्नु भएको थियो, यो विगतको हाम्रो सीमा सुवेदी श्रेष्ठजीको क्वेसनलाई लिएर, अहिलेसम्म हो मैले धेरै आर्टिस्ट र कलाकारहरू देखेँ, जति पनि थुप्रै देखेँ, तर चाहिँ हामी तपाईँका पोस्टर त देखिरहेको थियौँ होइन, तपाईँका अनलाइन टेलिकास्ट पनि देखिरहेको थियौँ, तर चाहिँ मलाई यस्तो लाग्छ कि जब नेपालप्रति एउटा लगाव राखेर, नेपालप्रति एउटा माया राखेर यो क्षेत्रलाई तपाईँलाई खोज्ने र तपाईँलाई यहाँसम्म लिएर आएर प्रत्यक्ष हामी एउटा डिस्कस गरेर हाम्रो म्याटरलाई सल्भ गरौँ भनेर यत्रो नेपालप्रतिको माया दर्शाउँदै यत्रो रोल खेल्नु भनेको, आज त मैले तारा मिस तारा शर्माजीलाई नै नेपालको हाम्रो हिरोइनी भन्न चाहन्छु, देशको हिरोइनी भन्न चाहन्छु, जसले यत्रो स्टन्डलाई हाम्रो क्यामेराको सामने ल्याएर, यो भूल हो गल्ती हो यसलाई हामी स्वीकारमा अगाडि, एउटा आर्टिस्ट हो, आर्टिस्टले एउटा आर्टिस्टलाई इज्जत गर्न सिकौँ र हामी साथसाथ मिलेर अगाडि जाउँ, सहकार्य गरेर अगाडि बढाउँ, यसमा इज्जत छ, सबै मिलेर गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभएको छ। ताराजीलाई पनि मैले धन्यवाद दिन चाहन्छु, विशेष भूमिका लिएर यहाँसम्म हामीसँग छलफल कार्यक्रममा आउन खोज्नुभयो र हामी अब लगभग आखिरी आखिरीमा छौँ। ताराजीको लास्ट एउटा क्वेसन छ भने अब हाम्रो सीमा सुभाषसँग राख्न सक्नुहुन्छ। म सबै सम्पूर्ण नेपाली जनताहरू जहाँ पनि छन्, जुन पनि देशको जुन कुनामा पनि छन्, सबैसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, गल्ती भयो सीमाजीबाट, गल्ती भयो सीमाजीले पनि भन्नुभयो र त्यसको सीमाजीले एउटा शब्द भन्नुभयो नेपालीलाई, नेपालीले पनि हाम्रो नेपालीहरूले पनि आफ्नो मनको भडास निकाले, सबैले सबैको भन्यो, गल्ती सबैबाट हुन्छ। उहाँलाई नभेट्दा मलाई पनि यति भइरहेको थियो धेरै नै, किनभने आज 7 दिन भयो म सीमाजीसम्म पुग्नुको लागि, सीमाजीको नम्बर पत्ता लगाउन, सीमाजीको परिवार पत्ता लगाउन, मलाई थाहा थिएन कि म यस्तो काम पनि गर्न सक्छु भनेर। सबभन्दा पहिला त म हाम्रो मास्टर थापा दाईलाई धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच दाई, किनभने हजुर नभएको भए मैले केही पनि गर्नु सक्दिनँ थिएँ। र सीमाजी एउटा कलाकार हुनुहुन्छ, एउटा कलाकारलाई यी सबै चिजहरूले अलिकति होइन धेरै नै फरक पार्छ, म कलाकार भएको नाताले गर्दा यो कुरालाई म महसुस गर्छु। सीमाजीले मैले भने हो, मैले रिसेको बेलामा मैले भने धेरै कुराहरू मेरो लाइफमा यो चिजहरूले चाहिँ मलाई झिझोडेको थियो, अनि मैले मेरो आवेशमा पनि बेला मेरो यो चिजहरू मुखबाट निस्क्यो, सरी मान्छु, मैले माफी मान्छु, म सारा जनताहरूलाई मैले गाली गरेँ, मैले जे पनि मेरो मुखबाट शब्द निक्लियो यसको मतलब यो होइन कि मैले नेपाली प्रति मलाई घृणा छ, या म नेपालीप्रति मलाई माया छैन, या मलाई देशप्रति माया छैन, यसको मतलब यो होइन। म सम्पूर्ण नेपाली दाजुभाइहरूसँग अगाडि म माफी माग्छु भन्नुभयो, माफी दिनु पनि एउटा ठुलो कुरा हो होइन। म सम्पूर्ण नेपाली भाइ दाजुभाइ दिदीबहिनी र देशको तर्फबाट मैले सीमाजीलाई माफी गर्न चाहन्छु, माफ दिन चाहन्छु र म नेपालीहरूसँग हात जोडेर म विनती गर्छु कि सबैजनाले सीमाजीलाई माफ गरिदिनु र आइन्दा यो यो कुराहरू यो टपिक अब नहोस्। उहाँले पनि धेरै कुराहरू सहनु भयो, देख्नुभयो, पढ्नुभयो, हामी सबैले देखिरहेका छौँ र अलिकति कहिले कहीँ गएर डुबेको कुराहरू पनि छ। म हाम्रो इन्डियामा बसेका
मिडियाहरूलाई हजुर सानो कुरा सानो गुनासो गर्न चाहन्छु हजुर हजुर यहाँ यति ठुलो कुरा भयो हजुर धेरै हङ्गामा भयो हजुर यति हङ्गामा हुँदाखेरि सीमा सुवेदी भनेको को रहेछ त हजुर सच्चाइ के रहेछ त हजुर भनेर हाम्रो जुन मेरो ख्यालमा बम्बईमा कमसेकम 10 जति 10-15 म्यागजिनहरू छन् होला नेपाल न्युजहरू दर्पण त्यस्तै धेरै छन् मलाई त याद पनि छैन हजुर हजुर यस्तो बेलामा हाम्रा नेपाल न्युजहरू हजुर हाम्रा नेपाली मिडियाहरू कहाँ छन् त हजुर के गरे त आज शिवसेना नभएको भएदेखि हजुर शिवसेनामा पनि यदि मास्टर थापा दाई नभएको भएदेखि हजुर सीमालाई पनि अब पता नै सीमाको यो सीमा सुवेदी केस कहाँसम्म लामिन्थ्यो हजुर हजुर गाली गलोज कतिसम्म हुन्थ्यो मैले पनि गाली दिएँ मैले पनि मैले पनि भने को हो त्यो केटी त्यो होती कहाँ कि मेरो नेपालको गाली दिने वाली मैले पनि 4-5 धेरै कुराहरू मैले पनि गाली दिएँ अनगिनत नेपालको 1 करोड जनताले सीमा सुवेदीलाई गाली दिए तर नेपालमा इन्डियामा बसेका नेपालीहरू या फिर नेपालमा बसेका नेपालीहरू नेपालमा बसेका कलाकारले पनि एक शब्द आवाज उठाएनन् गाली सबैले दिए तर एक शब्द आवाज उठाएन सीमा सुवेदी को हो हामीले पनि जान्नु पर्छ सीमा सुवेदी को हो नेपालमा काठमाडौँ जस्ता ठाउँमा पनि धेरै छन् मैले सीमा सुवेदीलाई गाली गरे कमेन्ट दिने त लाखौँ छन् तर सीमा सुवेदी को सीमा सुवेदीलाई यहाँ ल्याएर यो शिवसेना भवनमा यहाँ ल्याउन सानो कुरा थिएन इन्टरनेसनल सेलिब्रिटीलाई यो ठाउँमा ल्याउन सानो कुरो थिएन तर यो काम कसको म कलाकारको होइन म पनि एउटा सानो कलाकार हुँ यो काम मिडियाको जब नेपाललाई सीमा सुवेदीले गाली दिए त नेपालका मिडिया कहाँ छन् कहाँ छन् के गर्दाखेरि आउने नेपालको मिडिया कहिले काम लाग्छ भन्नु त म एउटा तुच्छ सानो गाउँमा बस्ने सानो नेपाली सानो कलाकार हुँ र आज सीमा सुवेदीजी यहाँ आउनुभयो आफ्नो कुरा क्लियर गर्नुभयो सबैको अगाडि लाइफमा आएर माफी माग्नुभयो यहाँदेखि कुरा खतम भयो बिकज अफ शिवसेना बिकज अफ मास्टर थापा दाई दाई यहाँ आउनुहुन्छ यसैले मैले दाईलाई ठुलो बनाएको होइन आज दाई नभएको भए यो सम्भव थिएन जे भयो जस्तो भयो कोही पनि यहाँ ठुलो छैन यहाँ कोही पनि सानो छैन हामी सबै हुँ सीमाजीले माफी माग्नुभयो सबैजनाले माफ गरिदिनुहोस् यो कुरालाई भोलिदेखि फेसबुकमा देख्न नपाउँछ हिन्दू परिवार का एक मोटो रहता है जो भी हुआ उसके पीछे शायद ईश्वर का कोई अच्छा राज छुपा है मैं माँ काली को मानती हूँ माँ दुर्गा को मानती हूँ इस हिसाब से मेरा भी कहना यही है कि ईश्वर का हर एक इंसिडेंट के पीछे कोई ना कोई उनका एक वजह छुपा होता है सो थैंक यू वेरी मच एवरीवन आप लोगों ने मुझे काफी सपोर्ट किया आप है बोल के सीमा सुवेदी जी अब यति बेला जति पनि हामीले लाइव कार्यक्रम गरिरहेका छौँ हाम्रो फेसबुकको फ्यान्स पेजको सोसियल मिडियाको ट्राभलर्स 99 हामीले भारतको मुम्बईदेखि लाइभ गरिरहेका छौँ र तपाईँसँग हामी प्रत्यक्ष भेट्नलाई धेरै सङ्घर्ष पनि गरेको र यति बेला हामी एउटा लास्ट धेरैले क्वेसन गर्नुभएको छ किनकि हामी 3 करोड नेपालीले अहिले हाम्रो लगभग धेरैले फलो गर्नुभएको छ पछि पनि यो अगाडि पनि जानेछ र 3 करोड नेपालीलाई हो मेरो गल्ती हो मैले माफ पाउनुपर्छ मलाई माफ दिनुहोस् भने एकचोटि हजुरको मुखबाटै सुन्न चाहन्छन् हजुरहरूलाई जति मेरो कुराले यति दर्दियो भने अभियसली दर्दिने कुरै हो जसरी मैले भने जहाँ राष्ट्रसँग आफ्नो पोलिटिकली फाइट गरिरहेको बेलामा जस्तो भन्छ हामीहरूको बडीमा अलिकति काहीँ ठुलो घाउ लाग्यो भने कसैले त्यहाँ उङ्ली राख्यो भने अझै दर्द हुन्छ चिडचिडा हुन्छ मान्छे हजुरहरूको पनि मेन्टल स्थिति अहिले मेन्टली त्यस्तै नै भित्रदेखि बहुत सङ्घर्ष गरिरहनु भएको छ चाहे ऊ आफ्नो संविधानलाई लिएर होस् चाहे आफ्नो देशको पोलिटिकल सिस्टमलाई आई रियली विस टु गड कि हजुरहरूको सारा परेशानी खतम होस् हजुरहरूको नेपालमा भी शान्ति समृद्धि आओस् आई रियली विस टु गड हजुरहरूको नेपालमा भी हाम्रो भारतको पिएम मोदीको जस्तो कोही एउटा नेता बन्यो उहाँले यसै गरी धेरै राम्रो गरी पुरा नेपाललाई चलाऊ सबै नेपाली खुसी रहौँ सबै नेपाली भाषीहरू खुस रहौँ अरू हिन्दू राष्ट्रको प्रतिष्ठा होस् पुरा भारतमा पुरा हिन्दू राष्ट्रमा पुरा दुनियाँमा चाहे नेपालमा होस् भारतमा होस् हिन्दूहरूको जय जयकार होस् हिन्दू राष्ट्र होस् हिन्दू धर्मको सम्मान होस् अनि हामी पनि यही चाहन्छौँ कि भोलिका दिनबाट हजुरले यो सम्बन्धी यो टपिकबाट कुनै पनि अनलाइन लाइभमा या कुनै पनि पोस्ट गर्नुहुने छैन यो चाहिँ बाधा गर्नु मेरो तर्फबाट अलरेडी मैले हिजो मेरो आफ्नो पेजबाट सरी भनिसकेको छु नाउ इट्स अप टु यु गाइज
हजुरहरूले के सोच्नुहुन्छ र कस्तो बुझ्नुहुन्छ, लेकिन स्टिल म एउटा नेपाली स्पिकिङ पर्सन हो, तर म आई प्राउड अफ इट, सो आइम सरी एन्ड थ्याङ्क यू भेरी मच फर अल योर सपोर्ट एन्ड लभ. थ्याङ्क यू. वन सेकेन्ड फ्रान्सहरूलाई हामी मास्टर थापा सरसँग केही दुई चारवटा जिज्ञासा क्वेसनहरू हामी गर्न गइरहेका छौँ. ल सरको हामी केही जिज्ञासा र नेपाल र नेपाली पढ्दैको उहरू छन् भने पनि अब सम्बोधन गर्दै यो टपिकलाई अब यहाँबाट हामीले इनफ गर्नुपर्छ या पर्दैन, कस्तो छ के छ होइन. अब तपाईँ यहाँ एउटा युनियनको लिडर भएर पनि तपाईँलाई धेरै सम्बन्धी क्वेसनहरू आएको होला, त्यस विषयमा अब तपाईँले 3 करोड नेपालीलाई सम्बोधन गरिदिनु पनि पर्यो र जति पनि वैदेशिक रोजगारमा बस्ने नेपाली भूमि मनहरू छन् उहाँहरूको चित्त दुखेको हुँदा उहाँहरूलाई बुझाइदिनु पर्यो कि यो टपिकबाट अब हामी कसरी जाने र के गर्ने. सबैलाई प्रणाम भन्न चाहन्छु म. जय हिन्दू अधिराज्य नेपाल. नेपालमा बसेका हाम्रा 3.5 करोडहरूलाई पहिला नेपालको जनतालाई आमा बाबा भाइ बहिनीलाई सबैले भन्न चाहन्छु. म एउटा 40 सालदेखि महाराष्ट्रमा छु. म 9 सालको बच्चा आएको थिएँ. मेरो जीवनी गुगलमा छ, सबैलाई थाहा छ. मेरो पनि मन दुखेको थियो उहाँले भन्दाखेरि, लेकिन के छ पछि जब इन्क्वायरी गर्दा अब हामी यहाँ आउन चाहन्छु. उहाँ हाम्रो समस्या हजुर हाम्रो बहिनी हो, छोरी हजुर माफ गर्दै हजुरको बाटो यो विषयमा नपढेर हजुर माफ गर्ने हजुर गुना गर्ने भन्दा ठुलो माफ गर्ने मुझे ठुलो हुन्छ हजुर हामी ठुलो भनेर मलाई माफ गर्दै र आज दार्जिलिङ भनेको के हो यो विषय भनेको छ. हजुर हजुर अस्ति हाम्रो केन्द्रीय मन्त्रीसँग दुईजनासँग बात भयो. हजुर दार्जिलिङका हाम्रा बम्बईका टिमहरू कहाँ छन्? प्रोग्रामको टाइममा त आउँछ नि त, मलाई चाहियो यो चाहियो भने आज कहाँ छन् ती दार्जिलिङ? बिल्कुल बिल्कुल गोर्खाल्यान्ड मान्नेलाई कहाँ छन्? हजुर मोर्चा निकाले 10 मिनटको न्युजमा जोमा मोर्चा निकाले. हजुर एक दिनको सर्टकट मोर्चा निकाले. हजुर मैले यही हाम्रो हजुर सुनिल थापाजीको श्रीमतीलाई फोन गरेर मैले सोधेँ, दिदी कहाँ तपाईँको मुन्छ कहाँ छन्? हजुर उहाँ दार्जिलिङको हुनुहुन्छ. हजुर थापाजी मलाई 1 घन्टा पहिले फोन आयो जोमा जाउँ. हजुर एक दिनमा कसरी मुन्छ जमा हुन सक्छ? हजुर दार्जिलिङहरू बम्बईमा भोट छन्. हजुर उहाँहरू यता हुनु तपाईँलाई अब भनौँ न केही मोर्चा कसैलाई मद्दत चाहिन्छ त म हामी छु. महाराष्ट्रको शिवसेना तपाईँ शिवसेनामा सानो हजुर सानो कार्यकर्ता भनेर होइन. हजुर हजुर र गोर्खाल्यान्ड किन चाहियो? हजुर आज नेपालबाट कुछ विषय भनौँ गोर्खाल्यान्ड. पहिला दार्जिलिङ साहिब मेरो नेपालको नक्सा छ तपाईँ यहाँ देखाउनु. हजुर यो पुरानो यहाँ देखाउनु. हजुर यो पुरानो अहिले नेपालको नयाँ नक्सा हो. हजुर यो पुरानो नयाँ नक्सा हो. हजुर दार्जिलिङबाट नेपालको भूगोलमा थियो. हजुर सिक्किम भूगोलमा थियो. हजुर उत्तराखण्ड हाम्रो थियो. हजुर जो 1950 मतलब ब्रिटिस कालमा हजुर सन्धिमा यो यता गयो. हजुर नेपालगञ्ज कोसो मलाई त थाहा छैन उतातिरको उनीहरूले दिए. हजुर यो दिए आज ती त भाइ त पहिला नेपालमा थिए. नेपालमा नेपालबाट आइसकेपछि हिन्दुस्तानमा छ. तिमीले पुरा हिन्दुस्तानी मान्ने भयो. हजुर हामीले आफ्नो मान्छौँ. हजुर बहुत ठुलो कुरा हो. उनले नेपाली मान्नु त उहाँले हामीले आफ्नो मान्छौँ. हजुर त्यो मन ठुलो राखेर उसले आफ्नो ठुलो दाई मान सानो दाई मान. हजुर लेकिन दार्जिलिङलाई सपोर्ट गर्न जरुरी छ नेपालको विश्व नेपालीले. हजुर हजुर केही पनि नहोस् देखि नेपाली भाषी छ 99% 100% नेपाली बोल्छन्. हजुर र हामीले जहाँबाट जो हैसियतले भएर पनि हजुर उहाँ सपोर्ट गर्नुपर्छ. आज जो हिसाबले 3 बच्चा मरे सुरु गरे. हजुर काश्मीरमा हजुर जो बम चल्छ. हजुर नेताहरूले भन्छन् अरे आदम खानले हिजो भने काश्मीरको बारेमा. हजुर दार्जिलिङको बारेमा किन भन्दैन? हजुर मुलायम सिंह गुरुङ पार्टीले अहिले हाम्रो नेताहरूले नेपालको नेताहरूले के खान्छन् तिमी? हजुर प्रधानमन्त्री गृहमन्त्री राष्ट्रपति के हो यो किन भनेको? हजुर तिमीले नेपाल चाहियो हो नेपाली चाहियो हो. आज नेपालको नाम विश्वमा बढ्ने बेलामा कम हुँदैछ. हजुर दार्जिलिङको बारेमा एउटा पनि टिप्पणी आएको छैन. हजुर आउनु पऱ्यो हाम्रो अङ्ग हो. हजुर भोलि ठिक छ एउटा नेताले भन्नु अरे आफ नेपालमा जान चाहते हो. हजुर कि भारत नै होइन नेपाल गरिब देश छ. हजुर उसको सोच हो. उसले पनि माफी मागिसकेको. हजुर ऊ नेताले पनि माग्यो जसलाई संविधान थाहा छैन. हजुर उसले बोल्छ. हजुर हजारौँजनामा स्वतन्त्र छ कहीँ बोल्न सक्छ. हजुर लेकिन हामी सबै नेपाली भाइ र सबलाई भन्यो आज एकजुट हो. हजुर दार्जिलिङ गोर्खाल्यान्ड हुनपर्छ होइन. दार्जिलिङमा त्यो अत्याचार भयो त्यो रोक्नपर्छ. हजुर ह्युमन राइट भइराखेको छ. त्यसको कारण भारतमा छ नेताहरू छन् कहाँ छन् तिनीहरू हाम्रो सम्पर्कमा छ. मैले सुने अरे हजुर मलाई हाम्रो अरुण जेटलीको पिए पनि नेपाली छन्. हजुर दाइ छन् हाम्रो सुषमाजीको पनि फर्स्टमा पनि हाम्रो राम्रो फोर्समा छन्। हजुर अमित शाहजीको पिए पनि हाम्रो नेपाली राई हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ. तिनीहरू कहाँ कान बन्द गरेर बसेका छन्? हजुर किन हो यस्तो त्यो? हजुर आज भयो शिवसेना प्रमुख बालासाहेब ठाकरे हुँदै हजुर म जरुर बालासाहेबको खुट्टा समातेर पुस्न
हामीले मोदीजीसँग हेरिरहेका छौँ, मोदीजीले पनि काम गरेका छन्, उनलाई पनि समय दिएका छन्, हामीले पनि त एकता देखाउन छ, विश्वको नेपालीले एकता देखाउन छ, नेपालमा बसेका या बाहिर भएका नेपाली एक हुन्, मुस्लिमहरू बाहिर नमाज पढ्नका लागि एक साथ जान्छन्, हामी एकता दिनुहुन्न। मुम्बईमा आज 42 संगठन रजिस्ट्रेसन छ, मैले बहिनी आउँछु भनेर मैले महासङ्घको अध्यक्षलाई फोन गरेँ, मैले एउटा संगठन त होस् महासङ्घभन्दा ठुलो मुम्बईको, उनको बाबु बिमार रहेछ, रावलजी अध्यक्ष थिए लखनऊमा थिए, उहाँ आउन सकेनन्, मैले पनि योजना सबै बताइदिनु पठा बाँकी संगठन होला म हेर्छु, मैले कतिजनालाई फोन गरेँ, मैले उठाएन, माछा भन्न चाहन्छु, मैले अझै त चारजना संगठनलाई फोन गरेँ, उठाउनु भएन, मेरो अकेलेको पनि मुद्दा होइन यो महासङ्घको थियो, पछि मैले भन्नु सुप्रिम होला भन्दाखेरि उहाँले भन्नु तिमीले बोलाऊ, स्वतन्त्र छौ नेपालीको लागि तपाईँलाई दिएको सूचना हो, तपाईँ कामगारको हो, उहाँ पनि एउटा कामगार हो, फेरि मैले उहाँलाई बोलाएँ, श्रीमाजीलाई सम्पर्क गर्दाखेरि अब तारा शर्मा हाम्रो पुरानो एक्सर हो, उहाँले बहुत मिहिनेत गर्नुभयो यस विषयमा, हजुर, हाम्रो दुई पत्रकार छन् जसो नेपालमा डेली पत्रको पनि यी पत्रकारहरूलाई ध्यान दिएन, हजुर, दुःखको कुरा यो छ कि एउटा सानी बहिनीले नेपालीलाई गाली दिएन, हजुर, नेपाल गभर्मेन्टको नेपाली दूतावासको काम थियो, हजुर, मैले बिहानदेखि रात दुईवटा फोन गरिदिएको थियो, फोन उठेको छैन, हजुर, मेरो साथी हुनुहुन्छ, हजुर, फेरि मैले उहाँ पिएलाई फोन गर्दाखेरि त मिटिङमा छ भन्नु, हजुर, मैले विदेश मन्त्री नेपाललाई फोन गरेर उहाँले फोन गर्दैन, हजुर, हामी यसरी कसरी हुन्छ, हजुर, दायित्व नेपाललाई कसैले गाली दियो, पाकिस्तानी हो, इन्डियन हो, यो विषय त पता छैन को हो, हजुर, सुवेदी उहाँले नेपाली हो, हजुर, सुवेदी अरिजिनल हो कि डुप्लिकेट सुवेदी हो, अहिले त मास्टर थापा हो, हजुर, मुम्बईको लागि मास्टर थापा हो, लेकिन म त भवन हो, हजुर, तपाईँलाई थाहा भइसक्यो, हजुर, आज म सुवेदीजीको उहाँको सबै थाहा भयो, घर कहाँ छ, कस्तो छ, हाम्रो दायित्व हो, शिवसेनाको दायित्व हो, मुम्बईमा उठ्छन् जब तक त महाराजमा भारतको शिवसेनाको दायित्व हो, महाराजमा जब तक त मेरो दायित्व हो, हजुर, केही उनले अब माफी मागिसकेन, अब नेपालले उनीहरूलाई तकलिफ दियो भने पनि कानुनी कारवाही हुन्छ, हजुर, त्यसको लागि सब भाइहरूलाई कामधन्दा छोडेर उठ्नु नलागौँ, कामधन्दा गर, हजुर, विश्वमा विश्वको नेपाली एक हो, हजुर, नेपाल हिन्दू राज हिन्दू अधिराज्य संवैधानिक राजाको राज्य हिन्दू अधिराज्य होस्, हजुर, गोर्खाल्यान्ड भाषालाई, हजुर, त्यो अलग स्टेट होस्, हजुर, नाम के होस् देखि नेपालीको लागि त्यो ल्यान्ड अलग होस्, हजुर, हजुर, जय हिन्द, जय हिन्द अधिराज्य नेपाल, हजुर, अब हामी लगभग आखिरी टपिकमा गयौँ, अब हाम्रो दुई मिनट मात्रै समय छ, अब हाम्रो हजुर भन्न चाहन्छु यो शिवसेनाको बन्धन हो, हजुर, हाम्रो शिवसेना प्रमुख अहिलेको तत्काल उद्धवजी शिवसेना प्रमुख कार्याध्यक्ष उद्धवजी ठाकरेजीले यो धारा बनाउनु भएको बन्धन शिवबन्धन भनिन्छ हामीले, हजुर, जसलाई यो बान्धन यो विश्वको शिवसैनिक हो, हजुर, हजुर, म आज बहिनीलाई बाँध्दैछु, हजुर, महाराजको शिवसैनिक हो तपाईँ, हजुर, ध्यान दिनुहोस्, हजुर, राखी ऐसी राखी है।